नमस्कार, स्वागत छ तपाईहरुलाई रितास किचनमा। आज हामीले समरमा ग्रिल गर्नलाई ग्रिल्ड चिकनको रेसिपी लिएर आएका छौं। तपाईहरु पनि यस्तै ग्रिल्ड चिकन बनाउन चाहनुहुन्छ भने भिडियो एकदमै ध्यान दिएर हेर्नु होला। म तपाईहरुलाई डिटेलमा सबै कुरा एक्सप्लेन गर्ने छु। यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरुसँग शेयर गरिदिनु होला अनि साथसाथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउनुस् फटाफट सुरु गरौँ आजको यो रेसिपी। आजको यो रेसिपी बनाउनलाई हामीले यहाँ 450 ग्राम चिकन ब्रेस्ट प्रयोग गरेका छौं। चिकन ब्रेस्टलाई भिडियोमा देखाएसरी नै पहिला तपाईहरुले लाम्चो हुने गरी काट्नु पर्ने हुन्छ अनि त्यसपछि यसलाई तपाईले सानो सानो टुक्रामा यानि कि बाइट साइजमा काटेर तयार पार्नु पर्ने हुन्छ। भिडियोमा देख्न सक्नुहुन्छ हामीले एकदम धेरै ठूलो पिस पनि बनाएका छैनौं र एकदम धेरै सानो पनि बनाइराख्न जरुरी छैन। चिकनलाई तपाईहरुले एउटा फराकिलो खालको बाउलमा ट्रान्सफर गर्नु होला अनि त्यसपछि हामी यसलाई फटाफट म्यारिनेट गर्दै छौं। हामीले यसमा आधा सानो चम्चा बेकिङ पाउडर प्रयोग गरेका छौं। त्यसैगरी आधा कागतीलाई पनि हामीले यो चिकनमा निचरिदिएका छौं। कागतीको सट्टामा तपाईहरुले भिनेगर पनि प्रयोग गर्न सक्नुहुन्छ। 1 देखि 1.5 सानो चम्चा आफ्नो स्वाद अनुसार नुन एड गर्नु होला अनि साथसाथै यसमा थोरै मरिच पनि एड गरिदिनु होला। हामीले यसमा 1 ठूलो चम्चा अदुवा लसुनको पेस्ट पनि कुटेर यसमा एड गरेका छौं। 1 सानो चम्चा धनियाको धुलो पाउडर, आधा सानो चम्चा जिराको धुलो पाउडर, त्यसपछि हामीले यसमा आधा सानो चम्चा पाप्रिका पाउडर, त्यसैगरी हामीले यसमा आधा सानो चम्चा खुर्सानीको धुलो पाउडर, 1 देखि 1.5 ठूलो चम्चा सोया सस एड गरिदिएका छौं। त्यसैगरी हामीले यसमा 1 ठूलो चम्चा तोरीको तेल पनि एड गरिदिएका छौं अनि लास्टमा आधा सानो चम्चा चिनी पनि एड गरिदिएका छौं। चिनी एकदमै अप्सनल हो, तपाईलाई मन पर्दैन भने नहाली पनि बनाउन सकिन्छ। अब तपाईले यो चिकनलाई राम्रोसँगले मलेर सबै मसला सबैतिर लाग्ने गरी चिकनलाई म्यारिनेट गर्नु होला अनि त्यसपछि यसलाई छोपेर आधा घण्टा जति रेस्ट गर्नलाई तपाईले साइडमा राखिदिनु होला। यो चिकन रेस्ट गर्दै गर्दा हामी फटाफट भेजिटेबल्सहरु काटेर तयार पार्छौं। हामीले आज यहाँ एउटा ग्रीन कलरको क्याप्सिकम प्रयोग गरेका छौं। भिडियोमा देखाएसरी नै तपाईहरुले क्याप्सिकमलाई पहिला लाम्चो हुने गरी काट्नु होला अनि त्यसपछि यसलाई तपाईहरुले क्यूब्समा काटेर तयार पार्नु पर्ने हुन्छ। लगभग चिकनको साइजसँग मिल्दोजुल्दो हुने गरी तपाईले यसलाई काटेर तयार पार्नु होला। यदि तपाईहरुसँग विभिन्न कलरको क्याप्सिकम उपलब्ध छ भने तपाईहरुले रातो, पहेँलो, अन्य कलरको क्याप्सिकम पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसो गर्दा अझ राम्रो देखिन्छ। छैन भने ग्रीन कलरको क्याप्सिकम मात्रै प्रयोग गर्न पनि सकिन्छ अथवा तपाईहरुले गाजर अथवा स्क्वासहरु पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले एउटा प्याज पनि प्रयोग गरेका छौं र प्याजलाई पनि भिडियोमा देखाएसरी नै तपाईहरुले क्यूब्समा काटेर तयार पार्नु पर्ने हुन्छ। भिडियोमा देखाएसरी नै प्याजलाई छोडाउनु होला अनि त्यसपछि प्याज, क्याप्सिकम, गाजर, स्क्वास तपाईले जे भेजिटेबल्सहरु प्रयोग गर्नु भएको छ सबैलाई एउटा प्लेटमा राख्नु होला अनि हामीले चिकन र भेजिटेबल्सलाई स्क्युअर्समा उन्नु पर्ने हुन्छ। हामीले यहाँ 5-6 वटा मेटलको स्क्युअर्सहरु प्रयोग गरेका छौं। यदि तपाईहरुसँग ब्याम्बूको स्क्युअर्स मात्रै छ भने तपाईहरुले ब्याम्बू स्क्युअर्स पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले म्यारिनेट गरेर रेस्ट गर्न राखेको यो चिकन पनि लगभग 45 मिनेटसम्म रेस्ट गरिसकेको छ। अब हामीले यसलाई एक पटक राम्रोसँगले मिक्स गर्नुपर्ने हुन्छ। यसरी मिक्स गर्दा सबै स्वाद सबैतिर जान्छ र खान एकदमै मजा आउँछ। अब तपाईले स्क्युअर्स लिनुस् अनि त्यसपछि यसमा 1 पिस मासु अनि 1 पिस भेजिटेबल उन्नु पर्ने हुन्छ। तपाईले भेजिटेबल प्रयोग गर्दा चाहिँ सकेसम्म डिफ्रेन्ट कलरको भेजिटेबल्सहरु प्रयोग गर्नुभयो भने स्क्युअर्स एकदमै राम्रो देखिन्छ। अनि खास गरिकन यदि यो चाहिँ पिकनिकको लागि, पार्टीको लागि चाहिँ तपाईले यसरी ग्रिल चिकन बनाउँदै हुनुहुन्छ भने तपाईले एकदम बढी स्क्युअर्सहरु उनेर तयार पार्नु पर्ने हुन्छ किनकि हामीले यसलाई ग्रिल गर्न सुरु गरेपछि खाने मान्छेको भिड लाग्छ र यो यस्तो ग्रिल गरेको चिकन सबैलाई मन पर्ने भएकोले गर्दा तपाईले पहिल्यै धेरैवटा स्क्युअर्स बनाएर तयार पार्नु होला अनि त्यसपछि मात्रै ग्रिल गर्न सुरु गर्नु होला। तपाईहरुले पनि भिडियोमा देखाइए जसरी नै एक गरेर मासु र भेजिटेबल्स राखेर स्क्युअर्समा उनेर तयार पार्नु होला। आजको यो रेसिपीमा हामीले प्रयोग गरेको 450 ग्राम चिकन ब्रेस्टबाट लगभग 5-6 वटा यस्तो स्क्युअर्स बनेर तयार हुन्छ।
अब हामी यसलाई फटाफट ग्रिल गर्न सुरु गर्दैछौँ। हामीले चाहिँ आज तावामा ग्रिल गर्दैछौँ। तावामा एकदम थोरै तेल एड गरिदिनु होला अनि त्यसपछि यसलाई चाहिँ पेपरले सबैतिर फैलाइदिनु होला। त्यसो गर्दा तावा चाहिँ हल्का ग्रिजी हुन्छ र चिकन हामीले राखेर फ्राई गर्दाखेरि चिकन तावामा टाँसिँदैन। तर तपाईहरुले चाहिँ कोइलाको ग्रिल अथवा ग्यासको ग्रिलमा पनि चिकन फ्राई गर्न सक्नुहुन्छ। तावा एकदम राम्रोसँगले तातिसकेको छ। अब हामी यसमा एक एक गरेर सबै चिकन स्क्युवर्सहरू एड गरिदिन्छौँ र यसलाई हामीले राम्रोसँगले ग्रिल गर्नेछौँ। तपाईहरुले भिडियोमा देख्न सक्नुहुन्छ यदि तावा तातिएको छैन भने तपाईले चिकन राख्दाखेरि चिकन चाहिँ तावामा टाँसिन्छ अनि पल्टाउने बेलामा सबै टुक्रिन सक्छ। त्यसले गर्दा ध्यान दिनु होला र यसलाई 2-3 मिनेटसम्म चाहिँ तपाईले छुनु हुँदैन। 2-3 मिनेट एक साइडमा फ्राई भइसकेपछि एकदम राम्रो कलर आउन थाल्छ अनि त्यसपछि मात्रै तपाईले भिडियोमा देखाएसरी नै यसलाई फर्काएर अनि तपाईले अर्को साइडमा पनि फेरि 2-3 मिनेट पकाउनु पर्ने हुन्छ। र खास गरिकन चिकनलाई ग्रिल गर्दाखेरि तपाईले निरन्तर यसलाई पल्टाइराख्नु पर्ने हुन्छ, नत्र भने एक साइडमा डढ्छ र अर्को साइडमा पाकेकै हुँदैन। र खास गरिकन तावामा फ्राई गर्दाखेरि तावाको बीचमा चाहिँ एकदम बढी हिट हुने भएकोले गर्दा पनि तपाईले यो चिकन स्क्युवर्सहरूलाई बेला बेलामा मुभ गरिराख्नु पर्ने हुन्छ, नत्र भने यो एक ठाउँमा डढ्ने र अर्को ठाउँमा नपाक्ने समस्या हुन सक्छ। ल हेर्नुहोस् त यो ग्रिल चिकन कस्तो राम्रो देखिएको छ। हेर्दैखेरि खाउँ खाउँ लाग्ने ग्रिल चिकन बनेर तयार भइसकेको छ। यसलाई तपाईहरुले मिडियम आगोमा अर्को 3-4 मिनेट यसरी नै ग्रिल गर्नु होला अनि त्यसपछि यसलाई निकालेर तपाईलाई मनपर्ने स्टाइलमा सर्भ गर्न सक्नुहुन्छ। देख्नुभयो त आजको यो ग्रिल चिकन बनाउन कति सजिलो छ। तपाईहरुले पनि भिडियोमा देखाएसरी नै ग्रिल चिकन बनाउने प्रयास गर्नु होला अनि त्यसपछि कस्तो भयो कमेन्ट गरेर भन्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो हैन त? त्यसो भए लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि साथीहरुसँग शेयर पनि गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद।